पाठमा पनि हुनुहुन्छ, युवाहरूको लागि एउटा आदर्श पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, लेख्नुहुन्छ। उहाँका राइटिङ्सहरू हामीले उहाँले लेख्नुभएका फेसबुकतिर पनि देखिरहेका छौँ र पब्लिस पनि कहीँ गरिरहेको छ उहाँले। प्रचेतास कन्स कन्सल्टिङमा उहाँ ट्रेनर हुनुहुन्छ भने हिमालयन बाइक्स जो हिमालयस अनि त्यसको एक्सपिरियन्स र एक्सप्लोरेसनमाथि रहेको छ त्यसको ओनर अनि फाउन्डर पनि हुनुहुन्छ र मोटिभेसनल स्पिकर पनि उहाँ हुनुहुन्छ। अबको समय साथी रसिक क्षेत्रलाई दिइरहेको छ। सबैलाई नमस्कार। मलाई पोडियम पछाडि बसेर बोल्नु अलिकति अप्ठ्यारो लागेकोले गर्दाखेरि अन्त सबैभन्दा फर्स्ट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले पहिलादेखि सानोदेखिको नै सुनेको थिएँ हामी क्षेत्रीहरू भनेको त एकदम राजाहरू अरे, एकदम जोस भएकोहरू अरे। तर आज बहिले गीत गायो त्योभन्दा अगाडि डान्स पनि भयो, यति साह्रो सुनसान भइरहेको थियो कि ला हामी त एनर्जी नै सकिसक्यो जस्तो लागिरहेको थियो। सो त्यसले गर्दा सबैभन्दा पहिला तपाईँहरूलाई म एकदम एनर्जी निकाल्नको लागि यति मात्रै रिक्वेस्ट गर्छु, तपाईँहरूले जोडले थपडी मारिदिनुहोस्। अलिकति खस फिल भयो अनि आज यो मेरो लागि धेरै गर्व भइसकेको, किनभने आज यस मञ्चमा आएर तपाईँहरूको अगाडि बोल्न पाउँदा धेरै खुसी लागेको छ। मलाई नरेश साथीले आएर गरिदिनु भन्नुभएको थियो अन्त म त पहिला चम्पेको टेमै गर्छु भनेर अन्त मलाई धेरै खुसी लागिरहेको थियो। अनि आज मलाई शिक्षाको विषयमा अहिलेसम्म हामीले अंशको धेरैवटा कुराहरू सुन्दैछौँ, अब युटर्न लिनुपर्ने मलाई राखेको रहेछ। सो त्यसले गर्दाखेरि मैले शिक्षाको विषयमा सबैभन्दा पहिला सुरु गर्नुपर्ने हुन्छ र आज युथ धेरै कम्ती देखेको जस्तो लाग्दैछ, सबैजना पढिसकेकोहरू मात्रै छन् जस्तो लाग्दैछ। अन्त सबैभन्दा पहिला चाहिँ मैले के जानेको थिएँ भने जब हामी क्षत्रिय धर्ममा उपनयन भन्ने हुँदो रहेछ व्रतबन्ध, जब मेरो व्रतबन्ध गरेको थियो मेरो गुरुबासीले मलाई एउटा मन्त्र दिनुभएको थियो, त्यो मन्त्र हामीले गायत्री मन्त्र भन्छौँ। त्यसमा के भनेको थियो भने तत्पुरुषाय विद्महे धनुर्धराय धीमहि तन्नो क्षत्रिय प्रचोदयात् भनेर भनेको थियो। अनि मैले पछाडि के सोचेँ भने होइन यत्रो ठुलो प्रोग्राम गरेर यत्रो मान्छे बोलाएर खानाहरू खुवाएर के गरेर यो दुई लाइनको मन्त्र दिनुको लागि किन बोलाएको रहेछ त, यो त त्यसै घरमा गुनामा राखेर गर्दा पनि भइहाल्ने कुरा छ नि त। यो मन्त्र त्यो पनि दुई लाइनको मन्त्र, अब भनियो भने गायत्री मन्त्र सबैले सुनेको छ, यो मन्त्र चाहिँ हामीलाई किन दिएको रहेछ त, यसमा कुन चाहिँ ठुलो शिक्षा छ भनेर मैले पहिला सम्झेको थिएँ। तर जब अब मेरो अहिले व्रतबन्ध भएको नभनेको दुई वर्ष पुग्न आइसकिसक्यो, अहिले हरेक दिन म बिहान जब यो मन्त्र गर्छु अनि जता पनि दुःख पर्दाखेरि बाजेले मलाई भन्नुभएको तिमीलाई दुःख पर्दाखेरि चाहिँ के नसम्झिनु कि यो मन्त्र गर्नु ल भन्नुभएको, अन्त दुःख पर्दा सधैँ यो मन्त्र गर्ने गर्छु जहाँ पनि। अनि इभन सिलगढीबाट दार्जिलिङ आउँदाखेरि गाडी पाएन भने पनि मलाई सिलगढी दार्जिलिङमा बसेर गएर मन्त्र यही मन्त्र जप्तै गरेको हुन्छु। सो त्यति बेला चाहिँ मलाई के याद भयो भने सबैभन्दा ठुलो कुरा चाहिँ के थियो भने धनुर्धराय धीमहि भनेको रहेछ। अब हामी क्षत्रियहरूले या त अरू सबै अस्त्रहरू छोडेर हामीलाई धनु नै किन र अरू त हाम्रोमा दुनियाँभरको अस्त्र छोडेर त हामीले धनुर्धराय धीमहि हाम्रो पितृ पुर्खाले चाहिँ धनुलाई किन यत्रो लाग्दो अब इज्जत दिएको रहेछ या यति ठुलो जग्गामा राखेको रहेछ भन्दाखेरि अहिले बुझ्दैछु। अहिलेको समयमा पनि या त्यो समयमा होस् या अहिलेको समयमा पनि होस् सबैभन्दा सोफिस्टिकेटेड सबैभन्दा चलाउनु साह्रो पर्ने र सबैभन्दा निपुण हतियार चाहिँ धनु हुँदो रहेछ र त्यही धनुर्धराय धीमहि चाहिँ हामी सबै क्षत्रियहरूलाई चाहिँ यो ज्ञान दिनुभएको रहेछ कि हामी धनु जस्तो हुनुपर्छ भनेर। अब त्यसमा शिक्षा कसरी रिलेट भयो भन्दाखेरि चाहिँ धनुले के गर्छ हजुर सबैलाई थाहा छ धनुले के गर्छ, धनुलाई हामीले यहाँबाट तान्नुपर्ने हुन्छ अनि एक जग्गामा फोकस गरेर हिर्काएपछि त्यो जग्गामा गएर काँडले लाग्नुपर्ने हुन्छ। सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ हाम्रोमा एउटा बल अनि अर्को चाहिँ फोकस। जबसम्म हामी कुनै पनि कुरामा फोकस हुँदैनौँ, आज हामीले जति पनि भाइ बहिनीहरूलाई यहाँ सम्बर्धना दिन बोलाएको छौँ उनीहरूले आफ्नो समयको आफ्नो लाइफको लाखौँजना हाम्रोमा क्षत्रियहरू थियो होला तर त्यतिभित्रमा लाखौँजना हाम्रो इच्छा बस्नेजना नानीहरू थियो होला तर त्यतिभित्रमा उहाँहरूले मात्रै किन यो कुरालाई अब यो आज सम्बर्धना पाइरहनु भएको छ किनभने उनीहरूले यो समयको निम्ति त्यो फोकस लगाउनु भएको थियो नि त। र शिक्षाको सबैभन्दा पहिला फर्स्ट कुरा चाहिँ म जहिले पनि सम्झिन्छु फोकस हुनुपर्छ। जे पनि कुरा हामी गर्छौँ जे पनि काम गर्छौँ चाहे त्यो सानो होस् चाहे ठुलो होस् जसोसुकै काम होस् जब हामी गर्छौँ त्यसलाई ध्यानसँग जसरी हामीले धनु हिर्काउनको लागि
तिमीहरू राम्रोसँग गर अनि यतिसम्म राम्रोसँग पढ कि हामीले त्यो
जति पनि के भन्छ एक्सक्युजेसहरूको जरुरत नपरोस्, हामीलाई जेनरल कास्ट छुटकास्ट भयो, हामीलाई त्यो जरुरत नपरोस्, नानीहरू तिमीहरू पढ र मैले अहिले पनि भन्दैछु जति पनि जग्गामा हामीले हेर्नु पऱ्यो भने एक्चुअलीमा हामी क्षेत्री बहुनको ज्ञान धेरै हुन्छ या ब्रेन अलिक ठुलो हुन्छ भनेर हामी जहिले पनि सुनेको छौँ र त्यही ब्रेनलाई अब एटलिस्ट एक्सक्युजले नमारिदिनुहोस्, आफ्नो नानीहरूलाई अझै राम्रो बनाउनुहोस्, उनीहरूलाई धैर्यता दिनुहोस्, उनीहरूलाई पेसेन्स दिनुहोस्, उनीहरूलाई सपोर्ट गर्नुहोस् र यस्तो सम्वर्धना अर्को पनि यहाँ आउँदाखेरि चाहिँ हाम्रोमा यहाँ लाइन होस् सम्वर्धना दिनुपर्ने, किनभने सबै जग्गामा हाम्रोहरूले भन्नुहोस् र हामी अरूभन्दा एटलिस्ट पढाइमा हामीले अरूको लागि हामी अरूभन्दा भइपर्नु भने होइन तर एटलिस्ट अरूलाई पनि मार्गदर्शन दिन सकौँ, त्यति भन्दै म यो छोटो वक्तव्य तपाईँहरूबाट बिदा दिन्छु, धन्यवाद।